नमस्कार सबैजनालाई। आज म तपाईँहरूलाई यो एआई मार्केटिङमा एकाउन्टहरू कसरी बनाउने अनि भाउचर कार्ड कसरी लिने भनेर म तपाईँहरूलाई सिकाउँछु। हजुरले एआई मार्केटिङ सर्च गर्नुहोस्। आइएनबी नेटवर्क सर्च गर्नु पहिले हैन, एकाउन्ट रजिस्टर गर्नु पर्यो पहिले। अनि यस्तो खालको इन्टरफेस आएपछि हजुरले यहाँ 3 डटमा क्लिक गर्नु। अनि हजुरको यस्तो खालको इन्टरफेस आएपछि हजुरले एड एकाउन्टमा क्लिक गर्नु है त। एड एकाउन्टमा क्लिक गरिसकेपछि अनि हजुरले रजिस्टर नाउ, अहिले म नयाँ आइडी बनाउँदैछु, यसमा रजिस्टर नाउ गर्नुहोस्। अनि यहाँ हजुरको कोड राख्नुहोस्। मैले अहिले रमेश पौडेलको कोड राख्छु। म्याचिङ भयो भने यो अक्षरहरू आउँछ है त, म्याचिङ भएन भने आउँदैन। अनि अहिले जोड्नुपर्ने नाम चाहिँ खगेन्द्र है त। खगेन्द्र अनि शिरोनाममा पौडेल। अनि उहाँको जिमेल एड्रेस राख्नुहोस् यहाँ। जिमेल एड्रेस चाहिँ हजुरको युज भएको जिमेल एड्रेस राख्नुहोस्। अनि यहाँ पासपोर्ट राख्नुहोस्। पासपोर्ट राख्दा फेरि हजुरको पहिलाको अक्षर क्यापिटल राख्नु होला। पासपोर्ट राख्दा जहिले पनि एउटा @ अथवा केही अङ्क राखेर गरेर अगाडिको अक्षर क्यापिटल भयो भने स्ट्रङ पासपोर्ट भन्छ। अनि आई एम नट रोबोट गर्नु होला। अनि आई एम नट रोबोट भइसकेपछि रजिस्टरमा क्लिक गरिदिनुहोस्। यति गरेपछि रजिस्टर हुन्छ यसलाई। आइडी रजिस्टर भइसकेपछि हजुरको यहाँ 3 डटमा जानुहोस्। अनि 3 डटमा गएपछि हजुरले के गर्नु भन्दा माथि सिटानमा एआई मार्केटिङ भन्ने छ, एआई मार्केटिङमा क्लिक गर्नुहोस्। अनि तपाईँले 3 डटमा क्लिक गरेपछि हजुरको यो ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ है त। अनि यो आरयु लेखेको ठाउँमा आउनुहोस् तल। यसलाई इङ्ग्लिस बनाउनुहोस्। इङ्ग्लिस भइसकेपछि हजुरको यो तल यो साइन इन भन्ने अप्सन छ नि, यसमा क्लिक गर्नुहोस्। अनि फर्स्ट अप्सन यसमा क्लिक गर्नुहोस्। अनि हजुरको जुन अहिले बनाइराख्नु भएको छ हजुरको आइडीलाई लगइन गर्नुहोस् यहाँबाट।
अनि आई एम नट रोबोट भएपछि हजुरको लगइन अप्सनमा क्लिक गर्नु है त। अनि यसमा हजुरको इन्ट्रोडक्स योरसेल्फ भनिरहेछ, यसमा हजुरको केही नाम राख्नुहोस् न। जे राख्दा पनि हुन्छ यसमा। अनि यति भइसकेपछि हजुरले यो 3 डटमा क्लिक गर्नु फेरि। अब 3 डटमा क्लिक गरेपछि हामीले यो भाउचर कसरी लिने भन्ने कुरा छ यहाँ हेर्नु है त। अब हजुरको यो भाउचर छ नि, हजुरले भाउचर हजुरको साथीबाट अफलाइनबाट आउँछ, त्यो भाउचरलाई हजुरले टपअप भन्ने अप्सनमा आउनुहोस्, टपअपमा आउनुहोस्। अनि टपअपमा आइसकेपछि हाम्रो यो बिलिङ गर्ने एड्रेसहरू छ नि, भिसा कार्ड, मास्टर कार्ड अनि मेस्ट्रो भन्ने अप्सन छ नि, यसको साइडमा यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि हजुरले गिफ्ट सर्टिफिकेट भन्ने देख्नुहुन्छ नि अप्सन, गिफ्ट सर्टिफिकेटलाई क्लिक गर्नुहोस्। अहिले हजुरले फ्रीको $50 लिँदै हुनुहुन्छ नि त। यति गरिसकेपछि हजुरले पाएको गिफ्ट कोडलाई यहाँ पेस्ट गरिदिनु है त। पेस्ट गरेपछि हजुरले यहाँ पे गर्नुहोस्, पे। यति गरेपछि हजुरको सक्सेसफुल्ली भयो, $50 को एडभर्टाइज प्याकेज हजुरले लिइसक्नुभयो है त। यो भनेको कम्पनी तर्फबाट हजुरले फ्रीमा पाउनुभयो। अब 3 डटमा जानुहोस्। 3 डटमा गएर हजुरले हेर्न सक्नुहुन्छ यहाँ है चाहिँ खगेन्द्र पौडेलको यो भर्चुअल कार्ड पनि बनिसक्यो। अहिले यो $50 पनि हजुरको आइसक्यो यहाँ है त। अब हजुरले यहाँ माई एडभर्टाइजमा हेर्न सक्नुहुन्छ। यसमा अहिले हजुरको भर्खरै लिएको हुँदा $50 लिएको हुँदा भर्खरै अफ छ, रोबोट स्टार्टर अफ छ। यो 8 ओक हुन्छ अहिले, यो 24 देखि 48 घन्टाभित्रमा यो 8 ओक हुन्छ। 8 ओक भइसकेपछि यसले बल्ल एडभर्टाइज बाहिर दिन सुरु गर्छ र मान्छेहरूले पर्चेस गर्यो भने हाम्रो कमिसन यहाँबाट आउँछ है त। अनि यसको डेट चाहिँ कम्पनीको अनुसार फरक डेट हुन्छ। त्यो सामान रिटर्न आएन भने बल्ल हाम्रो त्यो कमिसन बल्ल त्यहाँबाट आउँछ। यति गर्नु होला। अनि यो 3 डटमा जानुहोस्। हजुरको गिफ्ट कोड हजुरले यसरी नै हजुरले गिफ्ट कोड खरिद गर्न सक्नुहुन्छ। त्यसपछि पछाडि फेरि लिनु पऱ्यो भने, फेरि प्याकेज बढाउनु पऱ्यो भने हजुरको टपअपमै गएर कुनै पनि माध्यमबाट हजुरले पे गर्न सक्नुहुन्छ। फेरि यसलाई धेरै अप्सनहरू छ, यहाँबाट हजुरले फेरि पेमेन्ट गर्न सक्नुहुन्छ र हजुरको आम्दानी बढाउन सक्नुहुन्छ।